Today, let us start ratio and proportion, new chapter in algebra. Okay. यसमा ratio and proportion मा नि पहिला ratio. What is a ratio? A ratio is a comparison of the sizes of two or more quantities of the same kind by division. हैन? अब यहाँ पहिला नि हेरौँ ल. Quantities of same kind भन्नाले के बुझिन्छ? यो बुझ. Quantities of same kind भन्नाले चाहिँ same physical quantity. सेम फिजिकल क्वान्टिटी. जस्तो फिजिकल क्वान्टिटी हामीलाई मास थाहा छ, लेन्थ थाहा छ, टाइम थाहा छ, करेन्ट थाहा छ, हैन? एरिया थाहा छ, भोल्युम थाहा छ. दिस अल आर फिजिकल क्वान्टिटी, हैन? नम्बर, हैन? यो माससँग लेन्थको रेशियो निक्लिन सक्दैन, लेन्थसँग टाइमको रेशियो निक्लिँदैन, माससँग करेन्टको रेशियो निक्लिँदैन. भनेको यो फिजिकल क्वान्टिटी भनेको डिफरेन्ट फिजिकल क्वान्टिटीको रेशियो निक्लिँदैन. भनेपछि रेशियो निकाल्नु पर्दा चाहिँ हामीलाई के चाहिन्छ? क्वान्टिटिज अफ सेम काइन्ड चाहिन्छ. एउटै खालको क्वान्टिटी चाहिन्छ. जस्तो माससँग मासको रेशियो निकाल्न सकिन्छ, लेन्थसँग लेन्थको रेशियो निकाल्न सकिन्छ, भोल्युमसँग भोल्युमको रेशियो निकाल्न सकिन्छ. ओके, यहाँबाट चाहिँ के भन्छ? क्वान्टिटिज अफ सेम काइन्ड. अब यो दुई अथवा दुईटा भन्दा बेसी क्वान्टिटिज अफ सेम काइन्ड को साइजलाई, हैन, विथ द हेल्प अफ डिभिजन हामीले कम्पेयर गर्यो भने यो कम्पेरिजनलाई चाहिँ रेशियो भनिन्छ. कम्पेरिजनलाई चाहिँ रेशियो भनिन्छ. जस्तो सिम्पल एक्जाम्पल, एउटा स्कुलमा सपोज देयर आर 100 स्टुडेन्ट्स, अनि आउट अफ दिस 100 स्टुडेन्ट्स सपोज 30% स्टुडेन्ट्स आर गर्ल्स एन्ड 70% स्टुडेन्ट्स आर बोइज. त्यसमा हामीले यहाँनिर नि यो नम्बर अफ गर्ल्स र नम्बर अफ बोइजलाई डिभाइड गर्यो भने हामीले के पाउँछौँ? यहाँ वी गेट 3 डिभाइडेड बाई 7 पाउँछौँ, हैन? अब यो 3 डिभाइडेड बाई 7 लाई चाहिँ हामीले नि यो इज इक्वल टु 3:7 लेख्दा हुन्छ, हैन? यो 3:7 भनेको चाहिँ रेशियो बिट्विन टु नम्बर्स, रेशियो अफ टु नम्बर्स, हैन? अब यो रेशियोले मात्र हामीलाई के दिँदैछ र ल्याएर साइज कसरी कम्पेयर हुँदैछ? यहाँनिर त्यो स्कुलमा 3 भाग केटीहरू पढ्छ भने, जति स्टुडेन्ट छ त्यसको 3 भाग केटीहरू छ भने रिमेनिङ 7 भाग चाहिँ केटाहरू छ. भनेपछि केटाहरूको नम्बर बेसी भयो केटीहरूको भन्दा. एउटा कुरो त्यो बुझ्यो, हैन? अब यहाँबाट अर्को एउटा कुरा चाहिँ याद राख, यहाँनिर यो रेशियोमा भएको नम्बरले चाहिँ तिमीलाई एक्ज्याक्ट नम्बर अफ स्टुडेन्ट्स अथवा एक्ज्याक्ट नम्बर अफ द्याट क्वान्टिटी चाहिँ दिँदैन. जस्तो यो भनेको चाहिँ 3 जना केटीहरू र 7 जना केटाहरू भनेको चाहिँ होइन. यो चाहिँ के भन्नु खोजेको भन्दा नि जति नम्बर छ, जति टोटल छ त्यसको 3 भाग चाहिँ केटीहरू, 7 भाग चाहिँ केटाहरू, हैन? जस्तो यहाँ सपोज 300 जना केटीहरू छ भने 700 जना केटाहरू भयो. त्यसरी, हैन? यसलाई जतिले मल्टिप्लाई गर्छ यसलाई त्यसले मल्टिप्लाई गर्नु पायो. ओके, यसलाई चाहिँ रेशियो अफ टु क्वान्टिटिज भनिन्छ. अब यस्तै रेशियो अब यो नोन नम्बरमा भयो, हैन? सपोज अननोन नम्बर ए र बी दुईटा क्वान्टिटी अरे, जुन चाहिँ दुईटा क्वान्टिटी सेम काइन्ड त हुनै पर्यो विथ द सेम युनिट्स. अब यो विथ द सेम युनिट भनेपछि के भनेको हैन? जस्तो मैले अघि भने माससँग मासको रेशियो निक्लिन्छ भने, हैन? किनभने मास एउटै फिजिकल क्वान्टिटी भयो. तर मासको युनिट किलोग्राम, हैन, एमके सिस्टममा, र ग्राम सिजे सिस्टममा. अब यहाँ के हुँदैछ? किलोग्राम र ग्राम युनिट मिलेन नि. दो दे आर सेम फिजिकल क्वान्टिटी मास बट युनिट आर डिफरेन्ट. यति बेला पनि रेशियो निकाल्न सक्दैन भनेको. अब यहाँ चाहिँ रेशियो निकाल्दा हामीले के गर्नुपर्छ? आइदर वी हेभ टु कन्भर्ट किलोग्राम इन्टु ग्राम अर ग्राम इन्टु किलोग्राम. यो दुईटालाई एउटै फिजिकल क्वान्टिटी एउटै युनिटमा एक्सप्रेस गरेर मात्रै चाहिँ वी क्यान क्याल्कुलेट रेशियो. ओके, अब त्यसो भए यो ए र बी, हैन, सेम काइन्ड विथ सेम युनिट छ भने यो ए र बी को कोसेन्ट फर्म ए डिभाइडेड बाई बी लेख्छ नि. यो कोसेन्ट फर्मलाई नै हामीले लिनियर फर्ममा ए इज टु बी लेख्नु पाउँछ. बुझेको र? भनेको यो कोसेन्ट फर्मको यो चाहिँ के भयो? लिनियर फर्म भयो. यसलाई चाहिँ रेशियो बिट्विन ए एन्ड बी भन्छ अथवा ए इज टु बी भन्छ. द्याट मिन्स इज टु भनेको रेशियो निकाल्दा बेसिकली इट इज डिभिजन. ओके, अर्को अब यहाँ सेकेन्ड टर्ममा के छ? बी छ. अब सेकेन्ड टर्ममा बी भयो भने कोसेन्ट फर्ममा त सेकेन्ड टर्मको चिज त डिनोमिनेटरमा हुन्छ, हैन? यदि यो डिनोमिनेटरमा भएको चिज 0 भयो भने के हुन्छ? ए डिभाइडेड बाई 0 भयो नि. ए डिभाइडेड बाई 0. अब ए डिभाइडेड बाई 0 भनेको त इट इज अनडिफाइन्ड. ओके, त्यसमा इफ डिनोमिनेटर इज 0 देन दिस रेशियो बिकम्स एन अनडिफाइन्ड, हैन? अनडिफाइन्ड क्वान्टिटी. अब अनडिफाइन्ड क्वान्टिटी भनेको मिनिङलेस भयो. त्यसले गर्दा चाहिँ के हुनुपर्छ? b should not be equal to 0. That is denominator should not be equal to 0.
अलराइट, क्यारेक्टरिस्टिक्स अफ रेसियो, रेसियो क्यारेक्टरिस्टिक्स हेर ल कस्तो हुन्छ। नम्बर 1 मा a ratio does not alter if its first and second terms are multiplied or divided by same non-zero number। हैन भनेको एउटा कुनै रेसियोको प्रत्येक टर्मलाई सेम नन जिरो नम्बरले मल्टिप्लाई गर्दाखेरि यो रेसियोको भ्याल्यु चेन्ज हुँदैन भनेको। जस्तो यहाँनिर 3 लाई 20 ले मल्टिप्लाई गर हैन 60 भयो, यसलाई 20 ले मल्टिप्लाई गर 140 भयो। फेरि यो 60 र 140 कट गर्यो भने अल्टिमेटली हामीले के भेट्छ, फेरि यो 3:7 नै भेट्छ हैन। सिमिलरली यो 3:7 को प्रत्येक टर्मलाई एउटै नन जिरो नम्बरले डिभाइड गर्दाखेरि पनि हैन यो रेसियो चेन्ज हुँदैन। जस्तो यहाँ हेर है, 3:7 लाई मैले प्रत्येक टर्मलाई 5 ले डिभाइड गरिदिन्छु। अब यो प्रत्येक 5 ले डिभाइड गर्दा यो 5 त वी क्यान क्यान्सल इट आउट हैन, त्यसमा वी आर लेफ्ट विथ 3:7 भनेपछि एउटै नन जिरो नम्बरले हैन रेसियोको दुईटा टर्मलाई मल्टिप्लाई गर्दा पनि रेसियोको दुईटा टर्मलाई डिभाइड गर्दाखेरि पनि रेसियो रिमेन एज इट इज। ओके, नेक्स्ट, रेसियो a by b has no unit and can be written as a is to b। यो त अघि तिमीले बुझेको छौ। अब a by b भनेको रेसियोको कोसेन्ट फर्म हो हैन, र यसको लिनियर फर्म चाहिँ a is to b हो। अब यहाँ रेसियो निकाल्दा हामीले यो a र b जेसुकै होस् एउटै फिजिकल क्वान्टिटी विथ द सेम युनिट हुनु पर्यो हैन। यदि यो लेन्थ हो भने यो a र b लेन्थ हुनु पर्यो, अनि यो लेन्थको युनिट पनि सेम हुनु पर्यो। माथिल्लोपट्टि सपोज लेन्थको युनिट मिटर छ र तल्लोपट्टि पनि मिटरै छ भने यो माथिको मिटर र मिटर क्यान्सल हुन्छ हैन, भनेपछि मिटर मिटर क्यान्सल भयो भने युनिट काट्यो। अलराइट, देन रेसियो a by b has no unit and can be written as a is to b भनेपछि एउटा प्योर नम्बर भयो विदाउट एनी युनिट। ओके, नम्बर 3, अब यो रेसियोमा दुईटा क्वान्टिटी छ, दुईटा टर्म छ, यसलाई फर्स्ट टर्म भन्छ, यसलाई सेकेन्ड टर्म भन्छ। दुईटा रेसियोको एउटा फर्स्ट टर्म, यसलाई सेकेन्ड टर्म। यो फर्स्ट टर्मको स्पेशल नेम यसलाई एन्टिसिडेन्ट भनिन्छ। फर्स्ट टर्म अफ रेसियो अफ टु नम्बर्सलाई एन्टिसिडेन्ट भनिन्छ। एन्ड सेकेन्ड टर्म अफ रेसियो अफ टु टर्म्सलाई कन्सिक्वेन्ट भनिन्छ। ओके, फर्स्ट टर्म एन्टिसिडेन्ट, सेकेन्ड टर्म कन्सिक्वेन्ट। अब एन्टिसिडेन्ट जहिलेसुकै न्युमरेटर हो, कन्सिक्वेन्ट जहिलेसुकै डिनोमिनेटर हो। दुईटा नम्बरको रेसियोमा एन्टिसिडेन्ट भनेको न्युमरेटर, कन्सिक्वेन्ट इट इज इन द डिनोमिनेटर। ओके ओके, त्यसमा यहाँ द कन्सिक्वेन्ट अफ अ रेसियो क्यान नट बी जिरो, यो त अघि तिमीले बुझिहाल्यो, बी क्यान नट बी जिरो भनेको योभन्दा अगाडिको पन्नामा हैन, बी को भ्यालु जिरो। ओके, रिमेनिङ क्यारेक्टरिस्टिक अर्को पेजमा ल। in its lowest term, that is both the terms of the ratio must be co-prime। यो भनेको चाहिँ नि रेसियोलाई जहिलेसुकै लोएस्ट पोसिबल होल नम्बर फर्ममा राख्नुपर्छ भनेको नि हैन। लोएस्ट पोसिबल होल नम्बर फर्म भनेको चाहिँ नि जस्तो मैले दुईटा क्वान्टिटीको रेसियो हैन, जतिवटा सुकै रेसियो निक्ले पनि दुईटाको चाहिँ कुरा गरौँ न ल। सपोज 20:16 भेटेर दुईटा क्वान्टिटीको रेसियो 20:16 हैन। अब यो 20:16 लाई नि मैले नि यतिकै आन्सर छोड्नु हुँदैन भनेको, यसलाई फर्दर कट गर्दै गएर जबसम्म लोएस्ट पोसिबल होल नम्बर फर्ममा पुग्दैन तबसम्म काट्दै जानु पर्यो। अब त्यो चाहिँ के गर्नुपर्छ भन्दा यो 20 र 16 को एचसिएफ, यो 20 र 16 मा हाईएस्ट कमन फ्याक्टर कति छ 4 हैन। सो 20 लाई 4 ले कट गर्दा इट इज 5 र 16 लाई 4 ले कट गर्दा इट इज 4। अब 5 र 4 मा चाहिँ हाईएस्ट कमन फ्याक्टर 1 भयो भनेपछि यसलाई फर्दर कट गरेर यो भन्दा सानो होल नम्बर रेसियोमा लान सकिँदैन। त्यसमा यो चाहिँ अल्टिमेट लोएस्ट पोसिबल होल नम्बर फर्म भयो। यसरी चाहिँ रेसियोलाई राख्नुपर्छ हैन। अब रेसियोको जुन चाहिँ यो दुईटा लोएस्ट पोसिबल होल नम्बर फर्म हुन्छ नि, यो लोएस्ट पोसिबल होल नम्बर फर्म चाहिँ दे सुड बी को प्राइम भन्दैछ। यो को प्राइम नम्बर भनेको चाहिँ प्राइम नम्बर्स भनेको होइन फेरि। ओके, जस्तो यहाँ यही एक्जाम्पल लिनु, 5 र 4, 5 र 4 एक जोडी नम्बर भयो नि हैन। यो एक जोडी नम्बरमा 5 प्राइम नम्बर हो, किनभने हैन एउटा प्राइम नम्बर केलाई भनिन्छ, अ नम्बर इज सेड टु बी प्राइम इफ इट हैज ओन्ली टु फ्याक्टर्स, द फ्याक्टर्स आर 1 एन्ड इट्सेल्फ हैन। भनेको चाहिँ यो 5 को दुईटा फ्याक्टर मात्रै हुन्छ, एउटा 1 हुन्छ एउटा आफै 5 हो हैन। सो 5 इज अ प्राइम नम्बर। अथवा यो 5 लाई आइदर 1 और 5 ले मात्रै डिभाइड गर्न सकिन्छ हैन। एक्ज्याक्टली डिभिजिबल 5 इज एक्ज्याक्टली डिभिजिबल बाइ 5 और 1। सो 1 एन्ड 5 आर द फ्याक्टर्स अफ 5, सो 5 इज अ प्राइम नम्बर। तर 4 को त फ्याक्टर 1 पनि हो, 4 लाई 2 ले पनि डिभाइड हुन्छ, 4 लाई 4 ले पनि डिभाइड हुन्छ, सो 4 इज नट अ प्राइम नम्बर हैन। अब यहाँ यो जोडी नम्बर 5 एन्ड 4 मा हेर्यो भने चाहिँ 5 लाई 4 ले र 4 लाई 5 ले हैन कट हुँदैन
अझै यो 5 र 4 मा त्यस्तो कुनै कमन नम्बर छैन जुन चाहिँ यो 5 र 4 लाई कट गर्न सक्छ अदर देन 1। अब 1 ले कट गर्दा त फरक पर्दैन, 1 ले 5 लाई कट गर्दा 5 हो, 4 लाई गर्दा 4 हो। ओके, सो 5 and 4 are co-prime। ओके, नेक्स्ट, रेशियो A is to B and B is to A cannot be equal unless A equal to B। अब A equal to B छ भने त यो कुरा सकिहाल्यो हैन। A मा 10 र B मा 10 छ भने 10 is to 10 भनेको 1 is to 1 भयो। अब त्यो 1 is to 1 लाई त जसरी लेखे पनि 1 is to 1 नै हो हैन। त्यो केसको कुरा गरेको हैन यहाँ। यदि A र B इक्वल छैन भने भनेको नि हैन, इक्वल छैन भने सपोज यहाँ मैले एउटा नम्बर 3:7 पाएँ एउटा रेशियो। अब यो 3:7 लाई 7:3 लेख्नु पाउँदैन। यदि लेख्यो भने क्याल्कुलेसन डल्लै भुल भयो। ओके, त्यसमा यहाँबाट चाहिँ के बुझ्नुपर्छ, अर्डर अफ अ गिवन रेशियो इज भेरी इम्पोर्टेन्ट हैन। जुन चाहिँ अर्डरमा दिएको छ त्यही अर्डरमा लेख्नु पर्यो, त्यसलाई चेन्ज गरेर लेख्यो भने चाहिँ भुल हुन्छ। ओके, इफ द टर्म्स अफ अ गिवन रेशियो आर फ्र्याक्सन्स हैन, दुईटा अथवा दुईटा भन्दा बेसी टर्मको रेशियो चाहिँ फ्र्याक्सनल छ अरे त, त्यो फ्र्याक्सनल रेशियोलाई चाहिँ हामीले होल नम्बर रेशियोमा लानुपर्छ हैन। द्याट क्यान बी डन by multiplying each term by the LCM of their denominators हैन। यो चाहिँ यहाँबाट बुझ्छ, हेर न यहाँनिर एउटा क्वेशन, कन्भर्ट द रेशियो, यो रेशियो तीनटा टर्मको रेशियोलाई होल नम्बर रेशियोमा लाँदा यो गिवन गिवन रेशियो यहाँ छँदैछ हैन। अब यहाँ कोही प्रपर फ्र्याक्सन छ, कोही इम्प्रपर फ्र्याक्सन छ हैन। यसलाई चाहिँ प्योर फ्र्याक्सन चाहिँ बनाउनु पर्यो। यो 2/3 ठिकै छ, 1/5 फ्र्याक्सन नै छ। यो मिक्सलाई चाहिँ प्योर फ्र्याक्सन बनाउँदा 2 + 2 2 = 4 + 1 5/2। ओके, अब यो डिनोमिनेटरमा 3 5 2 को एलसीएम हैन, यो एलसीएम लिन सक्छौं, यो 30 हुन्छ हैन। अब यो एलसीएम ले यो रेशियोको प्रत्येक टर्मलाई मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई गर्दा 2/3 * 30 1/5 * 30 = 5/2 * 30। अब 30 30 30 त सेम नम्बर हो, यो सेम नम्बर काट्दा हुन्छ हैन। एउटा रेशियोको टर्म्सहरुलाई इक्वल नम्बरले मल्टिप्लाई गर्दा रेशियो अल्टर हुँदैन, यो त प्रपर्टी अघि थाहा छ। अब यहाँ कट गर्दा चाहिँ यो 30 हैन कि 3 30 कट गर्दा 10 भनेपछि यहाँ कति आयो, यहाँ 2 * 10 is to, यहाँ सिमिलरली 1 * 6 आउँछ। यहाँ 2 ले 30 लाई कट गर्दा 15 भयो हैन, 15 * 5 यो भयो थर्ड ब्र्याकेटमा। त्यसो भए यहाँ 2 * 10 20 is to 6 is to 5 * 15 it is 75। यो चाहिँ भयो होल नम्बर रेशियो अफ द रेशियो गिवन इन द क्वेशन। ओके, यसरी चाहिँ हामीले फ्र्याक्सनल रेशियोलाई होल नम्बर रेशियोमा लान सक्छौं। अलराइट, यसमा अघि हेर ल 20 is to 6 is to 75 आन्सर भएको थियो नि। अब यहाँ यदि हाईएस्ट कमन फ्याक्टर अफ यो तीनटा टर्म मोर देन 1 छ भने त्यसले कट गरेर अझैलाई लोएस्ट टर्ममा लाँदा हुन्छ। तर यहाँ त 20 6 र 75 मा एचसीएफ 1 भयो हैन, त्यसले गर्दा फर्दर कट हुँदैन। सो आन्सर इज दिस मच। नेक्स्ट, टु कम्पेयर टु रेशियोज, अब दुई अथवा दुईटा भन्दा बेसी रेशियोमा नि कम्पेयर गर्नु पर्यो, कुन चाहिँ रेशियो बेसी कुन चाहिँ रेशियो कम्ती। त्यसरी कम्पेयर गर्दाखेरि चाहिँ कन्भर्ट देम इन्टु इक्विभ्यालेन्ट लाइक फ्र्याक्सन्स हैन, इक्विभ्यालेन्ट लाइक फ्र्याक्सन्स बनाउनु पर्छ अनि चाहिँ कम्पेयर गर्न सकिन्छ। जस्तो एक्जाम्पलमा मैले एउटा क्वेशन दिएको छु, अरेन्ज द रेशियो 2:3 5:7 एन्ड 11:12 इन डिसेन्डिङ अर्डर अफ म्याग्निट्युड हैन। यो तीनटा रेशियोलाई चाहिँ डिसेन्डिङ अर्डर अफ म्याग्निट्युडमा सजाऊ हैन। अब यहाँबाट यसरी हेर्दा त कुन चाहिँ ठुलो कुन चाहिँ सानो चिन्दैन, यो नम्बर ठुलो भएर रेशियो ठुलो हुँदैन फेरि हैन। त्यसले गर्दा के गर्नुपर्छ, यो गिवन रेशियोलाई कोसेन्ट फर्ममा 2/3 5/7 11/12 यो लेख्दा भयो। अब यसमा 3 7 र 12 को एलसीएम हैन, यो 3 7 12 को एलसीएम 84 हुन्छ, यो निकालिएर। ओके, अब यो 2/3 यो फर्स्ट रेशियो 2/3 मैले यहाँ सारेको छु। यो 2/3 को डिनोमिनेटरमा जति छ यो डिनोमिनेटरले यो एलसीएम लाई डिवाइड गर्दा 3 ले 84 लाई 28 टाइम्स जानुपर्ने हैन। अब यो 3 डिवाइडेड बाइ 84 जति हुन्छ त्यो नम्बरले यो 2/3 को न्युमरेटरलाई अनि डिनोमिनेटरलाई मल्टिप्लाई गर्नु सक्छ। मल्टिप्लाई गर्दा के हुन्छ, 2 * 28 56 डिवाइडेड बाइ 3 * 28 इट इज 84।
ओके, एउटा फ्र्याक्सन ए बिट। सिमिलरली 5/7 लाई फेरि यो डिनोमिनेटर 7 ले 84 लाई डिभाइड गर 12 हुन्छ। त्यो 12 ले हैन, त्यो 12 ले यो 5 र 7 को प्रत्येक टर्मलाई मल्टिप्लाई गर। 5 × 12 डिभाइडेड बाइ 7 × 12 गर्दा यहाँ पनि 60 डिभाइडेड बाइ 84 यो हुन्छ। भनेपछि यहाँ इक्विभ्यालेन्ट लाइक फ्र्याक्सन्स आउँदैछ। डिनोमिनेटरमा 84 हाम्रो टार्गेट यही हो। यसको पनि डिनोमिनेटरमा 84। अब यहाँ पनि डिनोमिनेटरमा 84 निकाल्दा के गर्छ हामी 12 ले यो एलसीएमलाई डिभाइड गर 7 हुन्छ हैन। त्यो 7 ले यो 11 र 12 प्रत्येकलाई मल्टिप्लाई गर। 11 × 7 डिभाइडेड बाइ 12 × 7 अगेन इट इज 77/84 हैन। अब यो 84 डिनोमिनेटरमा सबैमा 84 छ भनेदेखि त न्युमरेटर मात्रै हेर्दा वी क्यान कम्पेयर विच वान इज मोर एन्ड विच वान इज स्मलर। अलराइट, अब यहाँबाट के हुन्छ 84 छोड्दियो 77, 60 र 56 मा 77 इज मोर देन 60 इज मोर देन 56। अब 77 भएको टर्म कहाँ छ लास्टमा छ। यो कुन चाहिँ रेशियो 11/12 भनेको 11/12 इज द लार्जेस्ट अमङ दिस थ्री। इट इज ग्रेटर देन 5/7 and it is greater than 2/3. Alright, यसरी चाहिँ we can compare ratios. Which one is greater and which one is smaller. Different types of ratio. अब रेशियो धेरै खालको हुन्छ हैन। few types are here. A मा रेशियो अफ इक्वालिटी हैन, दुईटा टर्मको रेशियोको कुरा गरेको है। दुईटा टर्मको रेशियोमा नि यदि एन्टिसिडेन्ट र कन्सिक्वेन्ट अफ अ रेशियो अफ टू टर्म नम्बर्स आर इक्वल देन इट इज कल्ड रेशियो अफ इक्वालिटी हैन। जस्तो दुईटा नम्बरको रेशियो भनेको A:B भयो। यदि यो A र B को भ्यालु इक्वल छ भने यस्तो रेशियोलाई चाहिँ रेशियो अफ इक्वालिटी भनिन्छ अथवा इक्वल रेशियो भनिन्छ हैन। जस्तो यहाँ A को भ्यालु 5 र B को भ्यालु 5 छ भने हैन A:B भनेको 5:5 भयो। इट इज इक्वल टु 1:1। सो दे आर इट इज इक्वल रेशियो। ओके, नेक्स्ट रेशियो अफ इनइक्वालिटी। अब यो A:B मा A र B को भ्यालु बराबर छ भने इक्वल रेशियो भयो भने, बराबर छैन भने हैन रेशियो अफ इनइक्वालिटी भयो। अब यो रेशियो अफ इनइक्वालिटी चाहिँ दुई खालको हुन्छ। नम्बर 1 रेशियो अफ ग्रेटर इनइक्वालिटी हैन। ग्रेटर इनइक्वालिटी भनेको चाहिँ नि एन्टिसिडेन्टको भ्यालु कन्सिक्वेन्टको भ्यालु भन्दा बेसी भयो भने हैन त्यसलाई चाहिँ भन्छ रेशियो अफ ग्रेटर इनइक्वालिटी। जस्तो यहाँ एक्जाम्पलमा 8:7 मा 8 इज मोर देन 7 द्याट मिन्स एन्टिसिडेन्ट इज मोर देन 7 कन्सिक्वेन्ट हैन। 30 इज मोर देन 14 द्याट मिन्स एन्टिसिडेन्ट इज मोर देन कन्सिक्वेन्ट। सो यस्तो रेशियोलाई चाहिँ हामीले के भन्छौँ रेशियो अफ ग्रेटर इनइक्वालिटी भन्छौँ हैन। अब यो रेशियो अफ ग्रेटर इनइक्वालिटीलाई कसरी सिक्ने भएको छ, यसमा चाहिँ कोसेन्ट फर्ममा मोर देन 1 हुन्छ भ्यालु हैन। जस्तो यहाँनिर 8 डिभाइडेड बाइ 7 हैन, 8 डिभाइडेड 7 भनेको इट इज मोर देन 1 पोइन्ट समथिङ। 30 डिभाइडेड बाइ 14 इट इज मोर देन 1 यो 2 पोइन्ट समथिङ हुन्छ। इट इज मोर देन 1 हैन। त्यसो भए यदि A/B को भ्यालु मोर देन 1 भएपछि त्यसलाई चाहिँ रेशियो अफ ग्रेटर इनइक्वालिटी भनिन्छ हैन। सिमिलरली अब रेशियो अफ लेस इनइक्वालिटी हैन, यसको सेकेन्ड टाइप। यसमा चाहिँ एन्टिसिडेन्टको भ्यालु कन्सिक्वेन्टको भ्यालु भन्दा कम्ती भयो भने हैन रेशियोलाई चाहिँ के भनिन्छ रेशियो अफ लेस इनइक्वालिटी भनिन्छ। जस्तो एक्जाम्पल 2:7 2 इज लेस देन 7, 3:5 मा 3 इज लेस देन 5 हैन। यस्तो यो चाहिँ के भयो रेशियो अफ लेस इनइक्वालिटी। अब यसमा चाहिँ के हुन्छ इफ वी डिभाइड 2/7 इट कम्स लेस देन 1, इफ वी डिभाइड 3/5 इट कम्स लेस देन 1। सो यसमा चाहिँ A/B को भ्यालु लेस देन 1 भयो भनेदेखि चाहिँ हैन यस्तो रेशियोलाई चाहिँ रेशियो अफ लेस इनइक्वालिटी भनिन्छ। ओके, यो दुईटा भेरी इम्पोर्टेन्ट है, यो तीनटा, यो इक्वालिटी लेस र ग्रेटर इक्वालिटी। ओके, इन्भर्स रेशियो। अब एउटा कुनै गिभन रेशियो हैन सपोज A:B, यो A:B लाई मैले एन्टिसिडेन्ट र कन्सिक्वेन्टको प्लेस चेन्ज गरेर हैन नयाँ रेशियो बनायो भने B:A हुन्छ। अब A:B र B:A त इक्वल होइन, यो अघि थाहा छ। तर यहाँ के भयो A:B चाहिँ B:A को इन्भर्स रेशियो भयो अथवा B:A इज द इन्भर्स रेशियो अफ A:B। यसको इन्भर्स यो भयो, यसको इन्भर्स यो भयो। A:B इज द इन्भर्स रेशियो अफ B:A एन्ड भाइस भर्सा। ओके, अब यो इन्भर्स रेशियोलाई चाहिँ रेसिप्रोकल रेशियो पनि भनिन्छ किनभने इन द कोसेन्ट फर्म यो A:B लाई वी क्यान राइट A डिभाइडेड बाइ B
Okay, and B is to A in the quotient form, it is B divided by A. हैन, अब रेसिप्रोकल भनेको दे आर A by B को रेसिप्रोकल B by A भयो, B by A को रेसिप्रोकल A by B भयो, यसको उल्टा यो भयो, यसको उल्टा यो भयो हैन। अब यो रेसिप्रोकल रेसियोलाई मल्टिप्लाई गर्यो भने हैन, भनेको इन्भर्स रेसियोलाई मल्टिप्लाई गर्यो भने के हुन्छ, यो A सँग A क्यान्सल, यो B सँग B क्यान्सल, भनेपछि अल्टिमेटली वी आर लेफ्ट विथ 1। ओके, त्यसो भए एउटा गिभन रेसियो र त्यो गिभन रेसियोको इन्भर्स रेसियोको प्रोडक्ट निकाल्यो भने अथवा मल्टिप्लाई गर्यो भने चाहिँ हैन, वी गेट 1, प्रोडक्ट इज 1। द प्रोडक्ट अफ अ रेसियो एन्ड इट्स इन्भर्स रेसियो इज अलवेज 1। ओके, कम्पाउन्ड अर मिक्स्ड रेसियोज हो, यो कम्पाउन्ड एन्ड मिक्स्ड रेसियोज निकाल्दा नि दुईटा टर्मको रेसियोजहरू यदि मोर देन 2 छ भने त्यो मोर देन 2 रेसियोजलाई हामीले एउटा नयाँ रेसियो बनाउन सक्छौँ। त्यो नयाँ रेसियोलाई चाहिँ कम्पाउन्ड रेसियो अर मिक्स्ड रेसियो अफ द गिभन रेसियोज भनिन्छ हैन। र यसलाई चाहिँ नि यहाँबाट भन्दा यो फर्मुला याद गरेर राख, यो फर्मुला कम्पाउन्ड रेसियो अफ गिभन रेसियोज हैन, प्रोडक्ट अफ एन्टिसिडेन्ट्स अफ गिभन रेसियोज लाई एन्टिसिडेन्ट बनाएर नयाँ रेसियोको, र प्रोडक्ट अफ कन्सिक्वेन्स अफ गिभन रेसियोजलाई कन्सिक्वेन्ट अफ नयाँ न्यू रेसियो बनायो भने वी गेट a new ratio which is known as compound ratio। ओके, जस्तो यहाँ एक्जाम्पल हेर ल, यहाँबाट बुझ्छ, फाइन्ड कम्पाउन्ड रेसियो और मिक्स्ड रेसियो अफ द रेसियोज 2:3, 5:6, 7:9, 3/7:1/2 हैन। अब गिभन रेसियो भयो, कम्पाउन्ड रेसियो बनाउँदा के भनिन्छ, एउटा नयाँ रेसियो भनिन्छ, जुन चाहिँ नयाँ रेसियोको एन्टिसिडेन्ट चाहिँ के हुन्छ, यो गिभन रेसियोको एन्टिसिडेन्ट्सको प्रोडक्ट हुन्छ भनेपछि अब यसको एन्टिसिडेन्ट्सहरू कुन कुन हो, 2, 5, 7, 3/7 are the antecedents of these 4 ratios। so यो एन्टिसिडेन्ट्सलाई मल्टिप्लाई गरेर एउटा ब्र्याकेटमा लेख, यो चाहिँ नयाँ रेसियोको एन्टिसिडेन्ट भयो, इज टु यो चारवटा रेसियोको कन्सिक्वेन्ट्सहरू फेरि लाई मल्टिप्लाई गरेर सेकेन्ड ब्र्याकेटमा लेख कन्सिक्वेन्टको ठाउँमा हैन, गर्दा यो एन्टिसिडेन्ट इज टु कन्सिक्वेन्ट पायो नि। यो एन्टिसिडेन्टमा के गर्यो हामीले, प्रोडक्ट अफ एन्टिसिडेन्ट्स अफ गिभन रेसियोज इज टु यहाँ प्रोडक्ट अफ कन्सिक्वेन्स अफ गिभन रेसियोज। अलराइट, अब यसमा कट गर्न सक्छ भने कट गर, 7 7 क्यान्सल हैन, 2 5 3 यो ब्र्याकेटमा रह्यो, यतापट्टि 2 ले 6 लाई 3 टाइम्स काटिन्छ हैन, भनेपछि यहाँ 3 3 9 सेकेन्ड ब्र्याकेटमा रह्यो, भनेपछि 2 × 5 × 3 इज टु 3 × 3 × 9 भनेको एन्टिसिडेन्ट इज टु कन्सिक्वेन्ट अफ न्यू रेसियो। यो चाहिँ कम्पाउन्ड रेसियो अफ दिस 4 रेसियोज भयो। अब यसमा फेरि यो 3 र 3 रेसियोमा सेम नम्बर, वी क्यान क्यान्सल देम। अलराइट, त्यसो भए यहाँ वी आर लेफ्ट विथ 2 × 5 10 इन द एन्टिसिडेन्ट एन्ड 3 × 9 27 इन द कन्सिक्वेन्ट। सो दिस इज द कम्पाउन्ड रेसियो अफ दिस 4 रेसियोज। ओके, अब नि यो फर्स्टदेखिको यहाँसम्मको प्रपर्टीहरू सबै ध्यान लगाएर पढेर नि ट्राई टु आन्सर दिस क्वेसन्स न, 1 2 3 4 5। अलराइट।